नमस्कार, यहाँहरुलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपालमा। सदाझै आज पनि भिडियोहरु राख्ने सन्दर्भमा मैले बैंकिङ क्षेत्रको तयारीमा रहनु भएका साथीहरुको अध्ययनलाई मध्यनजर गरेर थप महत्त्वपूर्ण विषयवस्तुमा भिडियो सामग्री राख्न गइराखेको छु। विशेष गरी बैंकिङ क्षेत्रको तयारीमा रहनु भएका नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक र नेपाल बैंक लिमिटेड को लोकसेवा तयारी गरिराख्नु भएका साथीहरुलाई लोकसेवा आयोगले लिने कुनै पनि परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नका बारेमा आज म भिडियोमा महत्त्वपूर्ण जानकारी दिन गइराखेको छु। साथीहरु, हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपालबाट हामी यस्तै थुप्रै भिडियोहरु राखिराखेका छौँ र राख्ने नै छौँ। यसको लागि एकपटक हाम्रो युट्युब च्यानललाई साथीहरूले लाइक, सब्सक्राइब र सेयर गरेर सहयोग गरिदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु र म आजको विषयवस्तुतिर लाग्न चाहन्छु। आजको विषयवस्तु रहेको छ सरकारी लेखा प्रणालीसँग सम्बन्धित महत्त्वपूर्ण विषयवस्तु रहेको छ। सरकारी लेखा, हामीले मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ सामान्यतया लेखा प्रणालीको बारेमा र लेखा प्रणालीका सिद्धान्तको बारेमा जानकारी दिएको थिएँ भने आज चाहिँ म सरकारी लेखा प्रणालीका बारेमा जानकारी दिन गइराखेको छु। नेपालमा नेपालका कुनै पनि सरकारी कार्यालयहरू वा सरकारी कामकाजमा प्रयोग हुने लेखा प्रणाली सरकारी लेखा प्रणाली हो। दुई प्रकारका लेखा प्रणाली प्रचलनमा छन्। एउटा व्यावसायिक लेखा प्रणाली, जो निजी सङ्गठनका व्यावसायिक संस्थाहरू वा व्यवसायमा आबद्ध सम्पूर्ण संस्थाहरूले व्यावसायिक लेखा प्रणालीको प्रयोग गर्दछन् भने सरकारी कार्यालयहरूमा विशुद्ध सरकारी लेखा प्रणालीको प्रयोग गरेको पाइन्छ। र यसरी सरकारी कार्यालयहरूमा प्रयोग गरिने लेखा प्रणाली कस्तो खालको छ त, यसको इतिहास के हो त, यसका राम्रा नराम्रा पक्षहरू के छन् त भन्ने विषयमा मैले जानकारी दिन गइराखेको छु। र साथीहरू, बैङ्किङ क्षेत्रको विशेषताहरूका लागि महत्त्वपूर्ण भनेर लेखिएको छ र पहिलो एक नम्बरमा रहेको छ सरकारी लेखा प्रणाली, गभर्मेन्ट अकाउन्टिङ सिस्टम। नेपालको प्रचलित कानुन अन्तर्गत रही आर्थिक कारोबार सञ्चालन गर्ने र ती आर्थिक कारोबारहरूको महालेखा परीक्षकको कार्यालयबाट स्वीकृति लेखा ढाँचामा अभिलेख राखी आवश्यक विवरण र प्रतिवेदन तयार गर्ने प्रणालीलाई सरकारी लेखा प्रणाली भनिन्छ भनेर भनेको छ। प्रष्टै छ कुरा, नेपालको प्रचलित कानुनको अधीनमा रही हुने आर्थिक कारोबारहरू को चाहिँ अन्तिममा महालेखा परीक्षकको कार्यालयबाट स्वीकृति ढाँचामा अभिलेख राखी आवश्यक विवरण र प्रतिवेदन तयार गर्नको लागि प्रयोग गर्ने लेखा प्रणाली नै सरकारी लेखा प्रणाली हो भनेर भनिएको छ। त्यसै गरी अर्को रहेको छ, नेपालको सरकारी लेखा प्रणालीलाई नयाँ श्रेष्ठता प्रणाली पनि भनिन्छ। यहाँनिर धेरै साथीहरू कन्फ्युजन हुन सक्नु होला, नेपालमा कहिलेकाहीँ सरकारी लेखा प्रणाली भनेको के हो भनेर पनि सोध्छ, नयाँ श्रेष्ठता प्रणाली भनेको के हो भनेर पनि सोध्छ। अहिले वर्तमान समयमा जुन लेखा प्रणाली नेपालमा चलन चल्तीमा रहेको छ त्यसैलाई नै नयाँ श्रेष्ठता प्रणाली पनि भन्ने गरिन्छ। त्यसरी लेखा प्रणालीको इतिहासमा सरकारी लेखा प्रणालीको छुट्टी इतिहास रहेको छ। वैज्ञानिक ढङ्गले श्रेष्ठताको आवश्यकतालाई महसुस गरी तत्कालीन सरकारले उपयुक्त खालको श्रेष्ठता प्रणालीबारे सुझाव पेश गर्न संयुक्त राष्ट्र सङ्घीय तथा अमेरिकी सहायता नियोग लेखा विशेषज्ञ समेतलाई सल्लाहकारको रूपमा विक्रमसम्म 2017 माघ 20 गते तत्कालीन महालेखापालको अध्यक्षतामा एक अकाउन्टेन्ट कमिटी खडा गरियो। है, यहाँनिर के भनिएको छ भने तत्कालीन समयमा प्रयोग भइरहेको लेखा प्रणालीलाई व्यवस्थित गर्न वैज्ञानिक ढङ्गबाट एकरूपता ल्याउँदै अगाडि बढाउनको लागि अमेरिकी सहायता नियोग र संयुक्त राष्ट्र सङ्घीय सहायता नियोगका विशेषज्ञ व्यक्तिहरूलाई सल्लाहकारको रूपमा राखी एउटा अकाउन्टेन्ट कमिटी गठन गरिएको हो। त्यो कहिले गरियो भने विक्रमसम्म 2017 साल माघ 20 गते गरियो। है, उक्त कमिटीले करिब 9 महिना अर्थात् 288 दिनको अध्ययन प्रस्ताव 2018 कार्तिक 18 गते उक्त प्रतिवेदन बुझायो र तत्कालीन राजाबाट विक्रमसम्म 2018 चैत 2 गते स्वीकृति भई नेपालमा नयाँ श्रेष्ठता प्रणालीको अध्ययन सुरु भयो। है, हामीले वर्तमानमा सरकारी स्तरमा जुन खालको लेखा प्रणालीको प्रयोग गरेका छौँ त्यो लेखा प्रणालीको स्वीकृति विक्रमसम्म 2018 चैत 2 गते भएको थियो र त्यो मितिदेखि
नेपालमा लेखा प्रणालीमा एउटा युगान्तकारी परिवर्तन भयो र जसले एउटा नयाँ अध्यायको सुरु गर्यो पनि भनेर भन्न सकिन्छ। अर्थात् नेपालमा एक लेखा प्रणालीको सुरुवात भयो र यसैलाई नयाँ श्रेष्ठता प्रणाली भनिन्छ। अहिले हाम्रो देश नेपालमा जुन खालको सरकारी लेखा प्रणाली प्रचलनमा रहेको छ यसैलाई नै नयाँ श्रेष्ठता प्रणाली पनि भन्ने गरिन्छ। नयाँ श्रेष्ठता प्रणालीलाई देशभर एकैसाथ लागू नगरी चरणबद्ध रूपमा लागू गरियो है। 18 सालमा जुन खालको नयाँ श्रेष्ठता प्रणाली ल्याइयो त्यो लेखा प्रणालीलाई चाहिँ एकैपटक लागू नगरिकन चरणबद्ध रूपमा लागू गरियो। आर्थिक वर्ष 2024-25सम्ममा देशका सबै सरकारी कार्यालयमा पूर्ण रूपमा लागू गरियो। साथीहरू यहाँ 34-25 भएको रहेछ, 24-25 हो है। 24-25 आर्थिक वर्ष 24-25सम्ममा चाहिँ देशभरिका सबै कार्यालयहरूमा पूर्ण रूपमा नयाँ श्रेष्ठता प्रणाली लागू गरियो। दोहोरो लेखा प्रणालीमा आधारित यो श्रेष्ठता प्रणाली समय समयमा परिमार्जन हुँदै वर्तमानमा समेत यसको प्रयोग भइराखेको छ भनेर भनिएको छ। आर्थिक वर्ष 2024-25मा देशभरि लागू गरिएको सरकारी लेखा प्रणाली दोहोरो लेखा प्रणालीमा आधारित रहेको छ र यसलाई समय समयमा परिमार्जन गर्दै प्रयोग गर्दै आइएको छ भनिएको छ। र अर्को त्यसैमा जोडिएको छ सरकारी लेखा प्रणालीका विशेषताहरू। सरकारी लेखा प्रणालीका विशेषताहरू के रहेका छन् हेरौँ त, एकदमै महत्त्वपूर्ण जानकारी हो यो। नगद कारोबारमा आधारित छ सरकारी लेखा प्रणाली एउटा त। दोस्रो दोहोरो श्रेष्ठता प्रणालीमा आधारित, दोहोरो श्रेष्ठता भनेको दोहोरो लेखा प्रणाली द्विपक्षीय प्रभाव पर्ने जुन व्यावसायिक लेखा प्रणालीमा पनि रहेको थियो विशेषता। नगद कारोबारमा आधारित हेरौँ साथीहरू, व्यावसायिक लेखा प्रणालीमा चाहिँ प्रदोवादी अर्थात् उधारो कारोबारहरूलाई पनि जोड दिइन्थ्यो भने सरकारी लेखा प्रणालीमा चाहिँ नगद कारोबारलाई मात्रै जोड दिइन्छ, यो कुरा जोड्न सकिन्छ। त्यसै गरी केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर लेखाको व्यवस्था गरिएको छ। यो व्यावसायिक लेखा प्रणालीमा चाहिँ सबैतिर एउटै खालको लेखा प्रणालीको प्रयोग गरिन्छ भने सरकारी लेखा प्रणालीमा चाहिँ केन्द्रीय स्तर र कार्य सञ्चालन स्तरका कार्यालयहरूको लागि छुट्टा छुट्टै खालको लेखा ढाँचाको प्रयोग गरिन्छ। आर्थिक कार्यविधि कानुनद्वारा निर्देशित, कानुनमा जे लेखिएको छ त्यसैद्वारा निर्देशित हुने गर्दछ। बजेट शीर्षकमा आधारित, बजेटले पूर्ण रूपमा नियन्त्रण राख्ने गर्दछ। एकरूपता कायम राख्ने, सरकारी लेखा प्रणाली सबै सरकारी कार्यालयमा एउटै खालको लेखा प्रणाली प्रयोग गर्न सिफारिस गर्ने हुँदाखेरि एकरूपता कायम गर्न सकिन्छ। बैङ्किङ कारोबारमा जोड, सरकारी लेखा प्रणाली अधिकांश सरकारी लेखा प्रणाली पछिल्लो समय पूर्ण रूपमा बैङ्कमा आधारित नेपाल राष्ट्र बैङ्कले तोकेको निर्देशन नीति र शाखाहरूबाट सञ्चालित हुने गर्दछ। त्यसै गरी परिमार्जनशील र सरल छ, नाफा नोक्सानसँग सरकार नभएको र गोप्यता कायम राख्न सकिने आदि। सरकारी लेखा प्रणाली नाफा नोक्सानसँग सम्बन्धित नभइकन सेवा प्रदायसँग सम्बन्धित रहेको छ भनेर भन्न सकिन्छ। पहिलो, यो चाहिँ सामान्य लेखा प्रणाली नेपालको सरकारी लेखा प्रणालीसँग सम्बन्धित जानकारी भयो है। सामान्य जानकारी छ, यसमा सरकारी लेखा प्रणालीका विशेषताहरूको बारेमा पनि मैले जानकारी दिएको छु साथीहरू। त्यसै गरी दोस्रो रहेको छ जिन्सी श्रेष्ठता प्रणाली भनेको के हो, जिन्सी श्रेष्ठता प्रणालीका उद्देश्यहरू उल्लेख गर्नुहोस्। निकै नै महत्त्वपूर्ण प्रश्न रहेको छ यो, धेरै पटक सरकारी ब्याङ्कहरूमा सोधेको प्रश्न पनि हो यो, एउटा सरकारी लेखा प्रणालीको अङ्ग पनि हो, एउटा भाग पनि हो भनेर भन्न सकिन्छ। सरकारी लेखा प्रणाली अन्तर्गत धरौटी लेखा प्रणाली, स्याहा लेखा प्रणाली, लेखा प्रणाली राजस्व लेखा प्रणाली, जिन्सी लेखा प्रणाली, यस्ता थुप्रै खालका लेखा प्रणालीहरू रहेका छन्। त्यसमध्येमा सबैभन्दा महत्त्वपूर्ण लेखा प्रणाली जिन्सी लेखा प्रणाली हो है। ल, के भनेको छ हेरौँ त साथीहरू। जिन्सी लेखा प्रणालीमा जिन्सी श्रेष्ठता प्रणाली नयाँ श्रेष्ठता प्रणालीको पूरकको रूपमा रहेको लेखा प्रणाली हो। नयाँ श्रेष्ठता प्रणालीको पूरकको रूपमा रहेको लेखा प्रणाली भन्न बित्तिकै सरकारी लेखा प्रणालीको पूरकको रूपमा रहेको लेखा प्रणाली हो भनेर भन्न सकिन्छ। जस अन्तर्गत सरकारी कार्यालयलाई विभिन्न स्रोतबाट प्राप्त हुने विभिन्न जिन्सी सामानहरूको व्यवस्थित एवं वैज्ञानिक किसिमबाट अभिलेख राखिन्छ भनेको छ है। जस अन्तर्गत सरकारी कार्यालयहरूलाई विभिन्न स्रोतबाट प्राप्त हुने विभिन्न जिन्सी सामानहरूको व्यवस्थित एवं वैज्ञानिक किसिमबाट अभिलेख राखिन्छ भनेको छ। नेपालमा विक्रमसम्म 2020 साल माघ 1 गतेदेखि जिन्सी श्रेष्ठता प्रणाली लागू गरिएको हो साथीहरू। 2018 चैत 2 गतेदेखि सरकारी लेखा प्रणालीको लागू भए तापनि त्यसको केही समय पछाडि विक्रमसम्म 2020 साल माघ 1 गतेदेखि मात्रै जिन्सी श्रेष्ठता प्रणाली लागू भएको हो। यस लेखा प्रणालीले नगद बाहेकका अन्य माल सामान र बहुवस्तुहरूको पुरानो मौजदात, हाल प्राप्त सङ्ख्या समेतको कुल परिणाम र त्यसमा भएको खर्च र बाँकी मौजदात पारदर्शी रूपमा देखाउँदछ। प्रष्ट रूपमा भनेको छ, नगद बाहेकका अन्य माल सामानहरू तथा वस्तुहरूको मौजदातको बारेमा जानकारी दिन्छ। त्यसै गरी हाल प्राप्त सङ्ख्या समेतको कुल परिणामको बारेमा जानकारी दिन्छ। त्यसै गरी खर्च र बाँकी मौजदात पारदर्शी
रूपमा रहे रह नरहेको कुराको बारेमा पनि जानकारी दिने गर्दछ। लेखा राख्ने क्रममा जिन्सी सामानलाई खर्च भएर जाने र खर्च नभएर नजाने सामानको रूपमा वर्गीकरण गरिएको छ। जिन्सी लेखा प्रणालीमा गरिएको महत्त्वपूर्ण विषय के हो भने जिन्सी सामानहरूलाई खेर जाने सामान र खेर नजाने सामान गरेर दुई प्रकारमा विभाजन गरेको छ। त्यसलाई समय ड्युरेसनको आधारमा सामानलाई छुट्याउने काम गरिएको छ है। जिन्सी श्रेष्ठता प्रणालीले विशेषता जिन्सी सामग्रीहरूको लेखा राख्ने कुरालाई जोड दिन्छ। जिन्सी सामग्री भन्न बित्तिकै हामी जो स्टकमा मौजदातको रूपमा रहेका थुप्रै वस्तुहरू जो नगद होइनन् अरू जस्तै फिजिकल वस्तुहरू को कुरालाई हामी जोड्ने गर्दछौँ। त्यस्ता कुराहरू सरकारी कार्यालयहरूमा जिन्सी सामानको खरिद बिक्री त्यसको प्रयोग यावत काम भइराख्ने भएको हुनाले ती सामग्रीहरूको लेखा राख्ने कार्यलाई जिन्सी लेखा प्रणाली भन्ने गरिन्छ। जिन्सी लेखा प्रणालीका प्रमुख उद्देश्यहरू के हुन् त? जिन्सी लेखा प्रणाली लागू गर्नुको उद्देश्य सरकारी लेखा प्रणाली लागू भइसक्दा पनि जिन्सी लेखा प्रणालीको प्रयोग किन गरिएको हो त? यसका प्रमुख उद्देश्यहरू के हुन् त भन्ने सन्दर्भमा पनि जानकारी राख्न जरुरी ठानिन्छ। सरकारी लेखा प्रणालीले जिन्सी तथा नगद कारोबारहरू दुवैको लेखा राख्ने गर्दछ, तर जिन्सीले चाहिँ नगदलाई छोडेर माल वस्तुहरूको मात्रै रेकर्ड गर्ने काम गर्दछ। र यसका प्रमुख उद्देश्यहरू के छन् त हेरौँ है साथीहरू। पहिलो, जिन्सी सम्पत्तिको हिनामिना चुहावट र दुरुपयोग हुन नदिनु। सङ्गठनमा जिन्सी सरकारी कार्यालयहरूमा जिन्सी सामानहरू रहने गर्दछन् र तिनीहरूको हिनामिना नहोस्, चुहावट नहोस् र दुरुपयोग नहोस्, त्यसको प्रयोग जसले पा त्यसले नगरोस् भन्नको लागि जिन्सी श्रेष्ठता प्रणालीको प्रयोग गरिएको भनेर भन्न सकिन्छ। त्यसरी आवश्यक परेको सामान समयमा नै उपलब्ध गराउनु, सङ्गठनमा आवश्यक पर्न बित्तिकै जिन्सी सामानहरू उपलब्ध गराउन पनि यो प्रयोग गर्ने गरिन्छ। अनावश्यक सामान खरिद नहुनु, सरकारी कार्यालयहरूमा कुनै एउटा व्यक्तिको मात्रै सरकारी कार्यालय नभएको हुनाले सरकारी कार्यालयभित्र रहेका कर्मचारीहरूले सामान खरिदमा अनियमितता गर्न सक्छन्, जति मन लाग्यो त्यति सामान किन्न सक्छन्। त्यसलाई नियन्त्रण गर्नको लागि जिन्सी श्रेष्ठता प्रणालीको लागू गरिएको हो। जिन्सी नियन्त्रण आधारशिला खडा गर्नु, जिन्सीलाई कसरी नियन्त्रण गर्ने त, त्यसको आधार के हुने त भन्ने सन्दर्भमा पनि जिन्सी श्रेष्ठता प्रणालीले एउटा आधारको रूपमा काम गर्ने गर्दछ। जिन्सी नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउनु, जिन्सी सामानको नियन्त्रणलाई प्रभावकारी बनाउनु पनि जिन्सी श्रेष्ठता प्रणालीको उद्देश्य रहेको छ। जिन्सी श्रेष्ठतामा एकरूपता कायम गरी सरल, वैज्ञानिक र भरपर्दो बनाउनु। त्यसै गरी जिन्सी अभिलेख र प्रतिवेदन प्रणालीलाई जवाबदेही र पारदर्शी बनाउनु भनेको छ। जिन्सी अभिलेख र प्रतिवेदन प्रणालीलाई जवाबदेही र पारदर्शी बनाउनु पनि जिन्सी श्रेष्ठता प्रणालीको विशेषता रहेको छ। साथीहरू, जिन्सी श्रेष्ठता प्रणालीका विषयमा पनि 5 मार्क्समा धेरैपटक सोधेको प्रश्न रहेको छ। साथीहरूले यसलाई नोट पनि गर्न सक्नुहुन्छ, निकै नै महत्त्वपूर्ण प्रश्न रहेको छ र यसका महत्त्वपूर्ण उद्देश्यहरूको बारेमा पनि मैले जानकारी दिइसकेको छु। त्यसै गरी अन्तिम प्रश्न आजको निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालको सरकारी प्रणालीमा सरकारी लेखा प्रणाली साथीहरू, सरकारी प्रणाली मात्रै भएको छ, टाइपिङमा केही मिस्टेक भएको छ, त्यसलाई साथीहरूले बुझ्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। नेपालको सरकारी लेखा प्रणालीमा रहेका कमी कमजोरीहरू उल्लेख गर्नुहोस्। हामीले भन्यौँ सरकारी लेखा प्रणाली सम्भवतः एउटा सरकारी कार्य नेपालको लेखामानमा आधारित छ। नेपाल लेखामानमा आधारित रहेर सरकारी लेखा प्रणालीले सरकारी स्तरका केन्द्रीय स्तरका र सरकारी सञ्चालन स्तरका कार्यालयहरूमा यसले लेखा राख्ने काम गर्दछ। यसरी लेखा राख्दै गर्दाखेरि पनि सरकारी लेखा प्रणालीका केही कमजोरीहरू रहेका छन्। ती कमजोरीहरू के छन्? पहिला हामी कमजोरीहरूको खोजीनीति गर्ने गर्दछौँ। कमजोरीहरू वा समस्या के हो त, कहाँनिर हो त भन्ने कुरा पत्ता लगाइसकेपछि समाधानका उपायतिर पनि हामी अगाडि बढ्न सक्ने गर्दछौँ है। सरकारी लेखा प्रणालीमा रहेका समस्याहरू के छन् हेरौँ साथीहरू। नेपालमा सरकारी कार्यालयभित्रका कारोबारलाई व्यवस्थित र वैज्ञानिक ढङ्गले अभिलेख गर्न नयाँ श्रेष्ठता प्रणाली लागू गरिएको हो वा गरिएको छ। नयाँ श्रेष्ठता प्रणालीले कारोबारमा एकरूपता ल्याउन खोजे पनि यस लेखा प्रणालीमा केही कमी कमजोरी रहेका छन्, ती निम्न अनुसार छन्। अघि पनि हामीले भन्यौँ, नयाँ श्रेष्ठता प्रणालीले कारोबारहरूमा एकरूपता ल्याउने, सरकारी कारोबारहरूलाई प्रभावकारी वैज्ञानिक ढङ्गबाट अगाडि बढाउने भन्ने कुरा जोड्यौँ। तर पनि यति हुँदाहुँदै पनि केही सरकारी लेखा प्रणालीका कमी कमजोरी रहेका छन्। ती कमी कमजोरीहरू निम्न अनुसार छन् र जसलाई बुदागत रूपमा उल्लेख गरेको छ साथीहरू। पहिलो रहेको छ, लेखा प्रणालीले सबै आर्थिक कारोबारलाई समेट्न सकेको छैन है। सरकारी लेखा प्रणालीले नगद आर्थिक कारोबारलाई मात्रै समेट्छ, उधारो कारोबारलाई समेट्दैन, त्यसैले यसको क्षेत्र अलि साँगुरो छ भनेर भन्न सकिन्छ।
बजेट र लेखाबीच कार्यगत सम्बन्धमा कठिनाई, पूर्ण रूपमा बजेटमा आधारित बजेटले नियन्त्रण गर्ने भन्यौँ, तर बजेट र लेखाबीचको कार्यगत सम्बन्धमा चाहिँ थुप्रै कठिनाइहरू छन्, जसले गर्दा यो सरकारी लेखा प्रणाली एउटा कमजोर पक्ष हो भनेर भन्न सकिन्छ। नगदमा आधारित भएकोले पूर्ण लेखाङ्कनको अभाव, यो त भइ नै हाल्यो, नगदलाई मात्रै जोड दिने भएको हुनाले पर्दोवादी उधारो कारोबारहरू को विषयमा चाहिँ यसले जानकारी राख्दैन, त्यसले गर्दा यो अपूर्ण छ भनेर भन्न सकिन्छ। हराजकट्टीको व्यवस्था नभएको है, किनभने कार्यालयमा प्रयोग हुने फिक्स एसेटहरूको मूल्य घट्दै जान्छ, हराज आउँदै गर्छ, त्यसले त्यसमा चाहिँ यसले ऊ गरेको छैन भनेको छ, साथीहरू व्यवस्था गरेको छैन भनेको छ। अपर्याप्त आर्थिक सूचनाहरू, नगदको मात्रै जानकारी दिने भएको हुनाले अन्य कुराको जानकारी नदिँदा सूचनाहरूमा अपर्याप्तता हुने नै भइहाल्यो। त्यसै गरी जिन्सी श्रेष्ठता पूर्ण रूपमा दोहोरो लेखा प्रणालीमा आधारित नहुनु, अघि हामीले जिन्सी श्रेष्ठता प्रणाली जो सरकारी लेखा प्रणालीको पूरक लेखा प्रणाली हो पनि भनेका थियौँ, त्यो चाहिँ पूर्ण रूपमा लेखा प्रणाली दोहोरो लेखा प्रणालीमा आधारित छैन। त्यसरी अन्तर्राष्ट्रिय लेखा मानको पूर्ण पालना नहुनु, नेपाल लेखा मानमा मात्रै रहेर सरकारी लेखा प्रणाली आफ्नो स्तरबाट सञ्चालित भएको छ, तर यसमा अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसारको अन्तर्राष्ट्रिय लेखा मानको प्रयोग गरेको छैन, यो पनि सरकारी लेखा प्रणालीको कमजोर पक्ष हो। साथीहरू, पेस्कीलाई खर्च मान्ने प्रवृत्तिले यथार्थ खर्च नदेखाउनु, पेस्की सरकारी लेखा प्रणालीमा पेस्की स्वरूप पैसा दिन बित्तिकै त्यसलाई खर्चका रूपमा मान्ने प्रविधि भएको हुनाले यसले यथार्थ खर्च देखाउँदैन, पेस्की वास्तवमा खर्च होइन, भोलि बिहान खर्च नहुन पनि सक्छ, तर सरकारी लेखा प्रणालीले पेस्कीलाई खर्च मान्ने गर्दछ है। त्यसै गरी लेखाका सर्वमान्य सिद्धान्तको पालना नहुनु, सर्वमान्य हो साथीहरू, यो सर्वमान्य सिद्धान्तको पालना नहुनु, त्यसै गरी एकीकृत आर्थिक विवरण पूर्ण रूपमा प्रस्तुत हुन नसक्नु पनि सरकारी लेखा प्रणालीको कमजोरी रहेको छ। सरकारी लेखाका लागि लेखाङ्कन मापदण्डको अभाव हुनु, कुन चाहिँ लेखाङ्कन मापदण्डको परिपालना गर्ने भन्ने सन्दर्भमा यथेष्ट प्रमाणहरू छैनन्, ठ्याक्कै यो नै प्रयोग गर्नुपर्छ भन्ने आधारहरू नभएको हुनाले चाहिँ मापदण्ड, स्पष्ट मापदण्डको अभाव छ भनिएको छ। सरकारी लेखा प्रणालीका यी कमजोरीहरू रहेका छन्, यी कमजोरीहरू सुधार्न के गर्नपर्छ भनेर हामीले सल्लाह सुझाव पनि दिन सक्दछौँ साथीहरू। साथीहरू, आज मैले तपाईँहरूलाई महत्त्वपूर्ण तीन विषयमा जानकारी दिएको छु, नयाँ श्रेष्ठता प्रणालीको विषयमा जानकारी दिएको छु, जसलाई हामी सरकारी श्रेष्ठता प्रणाली पनि भन्ने गर्दछौँ, सबै इतिहासको बारेमा यहाँ उल्लेख गरेको छु, यसलाई नोट पनि गर्न सक्नुहुन्छ, यसका विशेषताका बारेमा पनि जानकारी दिएको छु। त्यसै गरी अर्को जानकारी मैले जिन्सी श्रेष्ठता प्रणालीको बारेमा जानकारी दिएँ, यसका उद्देश्यहरूका बारेमा पनि जानकारी दिएँ, र अर्को चाहिँ नेपालको सरकारी लेखा प्रणालीमा रहेका कमी कमजोरीहरूका बारेमा पनि मैले जानकारी दिएँ। साथीहरू, हामी यसै गरी निरन्तर रूपमा हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाल मार्फत भिडियोहरू राखिराख्नेछौँ, र हाम्रा भिडियोजहरू हेर्नको लागि एकपटक हाम्रो युट्युब च्यानलमा लाई सब्सक्राइब गर्नुहोला, र नजिकै रहेको बेल आइकन चिन्हलाई पनि क्लिक गर्नुहोला, जसले हामीले हाम्रो युट्युब च्यानलमा राखेका नयाँ नयाँ भिडियोहरूको अपडेट बनाइराख्नेछ। हाम्रो भिडियोहरूले तपाईँहरूको लोकसेवा तयारी, ब्याङ्किङ क्षेत्रको तयारीलाई केही न केही राहत दिएको छ, केही न केही सहयोग गरेको छ भन्ने अपेक्षा गरेका छौँ भन्दै आजको यस भिडियोबाट पनि म तेज कुमार नागी बिदा हुन चाहन्छु, र अर्को भिडियोमा भेट्ने बाचासहित आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।